नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्यूज अफ द डेमा स्वागत छ। म उषा थामी। न्यूज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनका कारण नेपालमा प्राकृतिक प्रकोप, जैविक विविधताको क्षति र कृषिमा आधारित जीविकोपार्जनमा समेत खतराहरू बढ्दै गएको बताउनु भएको छ। आइतबार काठमाडौँमा 5औं ल एसिया अन्तर्राष्ट्रिय मानवाधिकार सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समयमा जलवायु परिवर्तनका कारण नेपाली समुदायमा गहिरो प्रभाव परेको बताउनुभयो। उहाँले विकसित देशहरूको कार्यबाट उत्पन्न वातावरणीय ह्रासको परिणाम नेपालले भोग्नु परिरहेको बताउनुभयो। उहाँले नेपाल वातावरणीय प्रकोपका निर्दोष पीडित भएको बताउनु भएको छ। नेपालले विकसित मुलुकले गरेको अन्यायहरूलाई सम्बोधन गर्न र दिगो तथा समतामूलक भविष्यतर्फ काम गर्न ल एसिया र अन्तर्राष्ट्रिय समुदायबाट समेत जलवायु न्यायका लागि एउटा सशक्त न्यायको अपेक्षा गरेको बताउनुभयो। राष्ट्रपति पौडेलले मानवाधिकार, सामाजिक तथा वातावरणीय न्याय, समावेशी चरित्रका अधिकारका विषयवस्तुहरू न्यायपूर्ण र समतामूलक समाज निर्माणका लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। लोकतन्त्र नै न्यायपूर्ण समाजको आधारशिला र मौलिक अधिकार यसको जीवनरेखा भएको उल्लेख गर्नुभएको छ। कानून व्यवसायहरू विधिको शासनको पहरेदार र लोकतन्त्रको रक्षक भएको बताउनुभयो। चुनौतीहरूको सामनामा केन्द्रित यो महत्त्वपूर्ण सम्मेलनमा तपाईहरू समक्ष उपस्थित हुँदा खुसी लागेको छ। यस 5औं ल एसिया अन्तर्राष्ट्रिय मानव अधिकार सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्दछु। मानव अधिकार, सामाजिक तथा वातावरणीय न्याय, समावेशी चरित्रका अधिकारका विषयवस्तुहरू न्यायपूर्ण र समतामूलक समाज निर्माणका लागि महत्त्वपूर्ण छन्। यस सम्मेलनमा राखिएका प्रत्येक विषयवस्तुले हाम्रा सङ्घर्षहरूको अन्तर्सम्बन्ध र दिगो विकास प्राप्त गर्न समग्र दृष्टिकोणको आवश्यकतालाई छर्लङ्ग पार्दछ। लोकतन्त्र नै न्यायपूर्ण समाजको आधारशिला हो र मौलिक अधिकारहरू यसको जीवन रेखा हुन्। यी अधिकारहरूले प्रत्येक व्यक्तिलाई मर्यादा, स्वतन्त्रता र समानताका साथ बाँच्न सक्ने कुरा सुनिश्चित गर्दछन्। नेपालमा लोकतन्त्र प्राप्तिको जनताको लामो समयदेखिको समर्पण र उत्सर्गले हामीलाई त्यस्तो समाज निर्माणको लागि हरेक दृष्टिबाट प्रेरित गरेको छ। हामी नेपालमा लोकतन्त्रको लागि लामो र कठिन यात्रा तय गरेका छौँ। हाम्रो विगत लोकतन्त्रको लागि अथक सङ्घर्षले भरिएको छ। यो सङ्घर्ष नेपालमा लोकतन्त्रको पुनस्थापना हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्नु महत्त्वपूर्ण रह्यो। यी प्रयासहरू मार्फत नै हामीले मानव अधिकारको सम्मान गर्ने समाज निर्माण गर्न सक्षम भएका छौँ। यसमा नेपालका कानुन व्यवसायीहरूको योगदान अविस्मरणीय छ। जहाँसुकै र जो कोही होस्, कानुन व्यवसायीहरू विधिको शासनको पहरेदार हुन् र लोकतन्त्रको रक्षक हुन् भन्ने पनि मलाई लाग्दछ। कुनै पनि किसिमको यातना रहित स्वतन्त्रतापूर्वक बाँच्न पाउने हक, दासतायुक्त जीवन, रङ्गभेद, लिङ्गभेदको विरोध, विचार तथा अभिव्यक्तिको स्वतन्त्रता, अनिवार्य रोजगारी र स्तरीय शिक्षा तथा स्वास्थ्य जस्ता मानव मात्रलाई नभई नहुने अधिकार हुन् र लोकतन्त्रमा नागरिकका यी अधिकार राज्यबाट प्रत्याभूत भए नभएको
अनुगमन गर्ने र नभएको भए त्यसमा आवाज उठाउने व्यावसायिक धर्म पनि कानुन व्यवसायीहरूको हो। आज लोकतन्त्रप्रति नेपालको प्रतिबद्धताले हामीलाई विश्वव्यापी रूपमा मानवाधिकार र न्यायको वकालत गर्दै अन्तर्राष्ट्रिय मञ्चमा समेत महत्त्वपूर्ण भूमिका खेल्न सक्षम बनाएको छ। म यो अवसरमा नेपाल लगायत एसिया प्रशान्त क्षेत्रका मानव अधिकार रक्षकहरूको प्रशंसा गर्न चाहन्छु। हिमालयको मुटुमा अवस्थित नेपाल प्राकृतिक सौन्दर्य र स्रोत साधनले भरिपूर्ण देश हो, तर पछिल्लो समयमा जलवायु परिवर्तनका कारण हाम्रा समुदायहरूमा गहिरो प्रभाव परेको छ। जलवायु परिवर्तनका कारण नेपालमा प्राकृतिक प्रकोप, जैविक विविधताको क्षति र कृषिमा आधारित जीविकोपार्जनमा समेत खतराहरू बढ्दै गएका छन्। विकसित देशहरूको कार्यबाट उत्पन्न वातावरणीय अराजको परिणाम नेपालले भोगेको छ। हामी यी वातावरणीय प्रकोपका निर्दोष पीडित हौँ। यी अन्यायहरूलाई सम्बोधन गर्न र दिगो र समतामूलक भविष्यतर्फ काम गर्न हामीले ल एसिया र अन्तर्राष्ट्रिय समुदायबाट समेत जलवायु न्यायका लागि एउटा सशक्त अभियानको अपेक्षा गरेका छौँ। अन्त्यमा यस एसिया स्तरीय कानुन व्यवसायीहरूको महत्त्वपूर्ण सम्मेलन, अर्थपूर्ण संवाद, नवीन समाधान र कार्ययोग्य प्रतिबद्धताहरूको लागि प्रतिफलयुक्त एक मञ्च बनोस् भन्ने कामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँदछु। जय नेपाल। प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनमा रहेका दलहरूबीच मुलुकको विकास र समृद्धिलाई निरन्तरता दिई राजनीतिक स्थिरता कायम गर्दै अगाडि बढ्ने विषयमा सत्ता साझेदार दलहरूबीच कुनै शंका उपशंका गर्न जरुरी नरहेको बताउनु भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले दुई दलबीच उच्च विश्वास र समझदारी रहेको बताउनु भयो। उहाँले चालु खर्चमा मितव्ययिता कायम गर्दै पुँजीगत खर्चमा वृद्धि तथा आयोजना कार्यान्वयनमा सुधार गर्न बजेट तर्जुमा गर्दा एवं आयोजना छनौट तथा प्राथमिकीकरण गर्दा आयोजना बैंकमा प्रविष्ट भएको, क्षेत्रगत प्राथमिकतामा परेको, लगानीको स्रोत सुनिश्चितता भएको, छोटो समयमा प्रतिफल दिने आयोजना वर्गीकरण मापदण्ड बमोजिम आयोजनाको सम्पूर्ण पूर्व तयारीका काम सम्पन्न भएको, आयोजना मात्र छनौट गर्ने व्यवस्था मिलाइने बताउनु भयो। उहाँले आयोजना कार्यान्वयनमा शीघ्रता ल्याउन, ठेक्का व्यवस्थापनमा देखिएका समस्या समाधान गर्न, सार्वजनिक खरिद कानूनमा सामयिक संशोधन गर्न र अन्तर्तह तथा अन्तर निकाय समन्वय कायम गर्न संयन्त्रहरूलाई क्रियाशील बनाइने बताउनु भयो। विकास, समृद्धि र स्थिरताका लागि नै नेपालको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका रहेका दुई ठूला राजनीतिक दलहरूसहित अन्य दलहरू मिलेर वर्तमान सरकारको गठन गरिएको बताउनु भयो। चालु खर्चमा मितव्ययिता कायम गर्दै पुँजीगत खर्चमा वृद्धि तथा आयोजना कार्यान्वयनमा सुधार गर्न बजेट तर्जुमा गर्दा एवं आयोजना छनौट तथा प्राथमिकीकरण गर्दा आयोजना बैंकमा प्रविष्टि भएको, क्षेत्रगत प्राथमिकतामा परेको, लगानीको स्रोत सुनिश्चितता भएको, छोटो समयमा प्रतिफल दिने आयोजना वर्गीकरण मापदण्ड बमोजिम आयोजनाको सम्पूर्ण पूर्व तयारीका काम सम्पन्न भएका, आयोजना मात्र छनौट गर्ने व्यवस्था मिलाइनेछ। यसैगरी आयोजना कार्यान्वयनमा शीघ्रता ल्याउन, ठेक्का व्यवस्थापनमा देखिएका समस्या समाधान गर्न, सार्वजनिक खरिद कानूनमा सामयिक संशोधन गर्न र अन्तर्तह तथा अन्तर्निकाय समन्वय कायम गर्न संयन्त्रहरूलाई क्रियाशील बनाइनेछ। यसैगरी हालै जारी अध्यादेश मार्फत भएका नीतिगत र कानुनी सुधारले व्यावसायिक वातावरणमा सुधार आउने र लगानी अभिवृद्धि भई आर्थिक गतिविधि बढ्ने विश्वास लिएको छु।
विकास, समृद्धि र स्थिरताका लागि नै नेपालको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका रहेका दुई ठूला राजनीतिक दलहरूसहित अन्य दलहरू मिलेर वर्तमान सरकारको गठन गरिएको हो। गठबन्धनमा रहेका दलहरूबीच मुलुकको विकास र समृद्धिलाई निरन्तरता दिई राजनीतिक स्थिरता कायम गर्दै अगाडि बढ्ने विषयमा सत्ता साझेदार दलहरूबीच कुनै शङ्का उपशङ्का गर्न जरुरी छैन। हामीबीच उच्च विश्वास र समझदारी रहेको छ। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीले जाजरकोट भूकम्पबाट प्रभावित जिल्लाहरूमा हालसम्म 3 अर्ब 95 करोड 65 लाख रकम निकासा भइसकेको बताउनु भएको छ। आइतबारको प्रतिनिधि सभाको बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले रुकुम र जाजरकोट जिल्लामा जिल्ला विपद व्यवस्थापन समितिबाट सिफारिस भई ऋतपूर्वक आएका सबै भूकम्प प्रभावितका लागि प्रथम र दोस्रो किस्ताको रकम पठाइसकिएको बताउनुभयो। उहाँले 2081 माघ महिनामा मात्रै भूकम्प प्रभावितहरूका लागि थप 80 करोड निकासा भएको जानकारी दिनुभयो। जाजरकोट भूकम्पको विस्तृत क्षति आकलनका लागि इन्जिनियरहरूको पहिलो टोली यसै हप्तादेखि फिल्डमा खटिने बताउनुभयो। प्रधानमन्त्री ओलीले मनसुनजन्य विपद एवं भूकम्पबाट प्रभावितहरूको समस्या समाधानका लागि विपद व्यवस्थापन राष्ट्रिय परिषदको मिति 2081 पौष 28 गते बसेको बैठकले 1 खर्ब 1 अर्बको पुनर्निर्माण तथा पुनर्स्थापना योजना स्वीकृत गरी निजी आवास र भौतिक पूर्वाधार पुनर्निर्माणको लागि स्पष्ट मार्गचित्र तयार भएको बताउनुभयो। उहाँले सरकारले सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि नीतिगत, संस्थागत र व्यवस्थापकीय सुधारका कार्य गरिरहेको छ र पहिले देखिएका समस्याहरू बिस्तारै समाधान उन्मुख रहेको बताउनुभयो। जाजरकोट भूकम्पबाट प्रभावित जिल्लाहरूमा हालसम्म 3 अर्ब 95 करोड 65 लाख रकम निकासा भइसकेको छ। रुकुम र जाजरकोट जिल्लामा जिल्ला विपद व्यवस्थापन समितिबाट सिफारिस भई ऋतपूर्वक आएका सबै भूकम्प प्रभावितका लागि प्रथम र दोस्रो किस्ताको रकम पठाइसकिएको छ। 2081 माघ महिनामा मात्रै भूकम्प प्रभावितहरूका लागि थप रु 80 करोड निकासा भएको छ। जाजरकोट भूकम्पको विस्तृत क्षति आकलनका लागि इन्जिनियरहरूको पहिलो टोली यसै हप्तादेखि फिल्डमा खटिने छ। मनसुनजन्य विपद एवं भूकम्पबाट प्रभावितहरूको समस्या समाधानका लागि विपद व्यवस्थापन राष्ट्रिय परिषदको मिति 81 पौष 28 गते बसेको बैठकले रु 1 खर्ब 1 अर्बको पुनर्निर्माण तथा पुनर्स्थापना योजना स्वीकृत गरी निजी आवास र भौतिक पूर्वाधार पुनर्निर्माणको लागि स्पष्ट मार्गचित्र तयार भएको छ। सोको प्राथमिकताको आधारमा कार्यान्वयन हुँदै जानेछ। यो भूकम्प गएको भनेको गत वर्ष कार्तिकतिर गएको थियो, म सम्झाउन चाहन्छु। तर क्षति कति भयो भन्ने पनि नभएको 35-36 हजार या 37 हजार घर भएका ठाउँमा 48 हजार घरलाई पहिलो किस्ता वितरण गरेको। कहाँबाट आए 48 हजार घर? जहाँ जिल्लामै 37-38 भन्दा त माथि छँदै छैन, 37 हजार भन्दा माथि घर छैनन्। त्यो ठाउँमा 48 हजार घर भत्किएर प्राथमिक क्षति कसरी वितरण भयो त्यो अचम्म लाग्छ। घर कहाँ सिमाना नागेर बाहिर गइयो कि सबै भत्किएका थिएनन्, तिनीहरूको दुईपल्ट हिसाब भयो कि के भएर त्यस्तो भयो? त्यतापट्टि अहिले नजाउँ भयो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले पारदर्शिता, सूचनाको हकको प्रत्याभूति र वैयक्तिक गोपनीयताको संरक्षण चुनौतीपूर्ण रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा 5औं ल एसिया अन्तर्राष्ट्रिय मानवाधिकार सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सीमान्तकृत समुदायको हित र अल्पसंख्यक एवं लोपोन्मुख सम्प्रदायको नैसर्गिक हकको संरक्षणमा राज्य र गैर राज्य संस्थाहरूको क्रियाशीलता पनि अपरिहार्य रहेको बताउनुभयो। उहाँले व्यक्तिको असंलग्नतामा प्रविधिबाट हुने मानवाधिकारको उल्लङ्घनका कार्यमा कानुनी एवं न्यायिक उपचारलाई मार्ग प्रशस्त गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले सूचनामा अवैध पहुँचको नियन्त्रण र सूचनामा सुरक्षा तथा उपयुक्त प्रयोगलाई राज्यका कानुनले सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। मानव जीवनसँग सम्बन्धित प्राकृतिक स्रोतको प्रयोग र संरक्षण, सङ्कटापन्न वन्यजन्तुको संरक्षण, आदिवासी समुदायको सांस्कृतिक अधिकारको प्रत्याभूति र बृहत्तर सार्वजनिक महत्त्वको विकास परियोजनाको समुचित सन्तुलनमा कानुनी संयन्त्रहरूको रचनात्मक भूमिकाको खोजी भइरहेको बताउनुभयो। समयानुकूल मानवाधिकारको सवालहरूमा आजको कानुन एवं न्यायिक दक्ष जनशक्तिको भूमिका अपेक्षित रहेको बताउनुभयो।
प्रधान न्यायाधीश राउतले वातावरणीय स्वच्छता र पर्यावरणीय सन्तुलन वातावरण संरक्षणको आधारभूत पक्ष भए पनि जलवायु परिवर्तनको चुनौतीलाई सम्बोधन गर्नुपर्ने अवस्थाले गर्दा अल्पविकसित, विकासोन्मुख र विकसित राष्ट्रहरूले चिन्ता र चासो दिनुपर्ने बताउनुभयो। पारदर्शिता, सूचनाको हकको प्रत्याभूति र वैयक्तिक गोपनीयताको संरक्षणको सन्तुलन बडा चुनौतीपूर्ण छ। व्यक्तिको असंलग्नतामा प्रविधिबाट हुने मानवाधिकारको उल्लङ्घनका कार्यमा कानुनी एवं न्यायिक उपचारलाई मार्ग प्रशस्त गर्नुपर्ने अवस्था छ। सूचनामा अवैध पहुँचको नियन्त्रण र सूचनामा सुरक्षा तथा उपयुक्त प्रयोगलाई राज्यका कानुनले सम्बोधन गर्नुपर्ने आवश्यकता समेत छ। मानव जीवनसँग सम्बन्धित प्राकृतिक स्रोतको प्रयोग र संरक्षण, सङ्कटापन्न वन्यजन्तुको संरक्षण, आदिवासी समुदायको सांस्कृतिक अधिकारको प्रत्याभूति र बृहत्तर सार्वजनिक महत्त्वको विकास परियोजनाको समुचित सन्तुलनमा कानुनी संयन्त्रहरूको रचनात्मक भूमिकाको खोजी भइरहेको देखिन्छ। तसर्थ समयानुकूल मानवाधिकारको सवालहरूमा आजको कानुनी एवं न्यायिक दक्ष जनशक्तिको भूमिका अपेक्षित छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपा एमाले नेपाली कांग्रेसको बुई चढेर हिँड्न बाध्य भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। एमालेको आखिर मुख्य प्रतिद्वन्दी कांग्रेस भए पनि कांग्रेसकै बुई चढेर हिँडिरहेको बताउनु भएको छ। उहाँले विगतमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले पनि त्यही गल्ती गरेको भन्दै अब त्यस्तो गर्न नहुने बताउनु भयो। उहाँले क्रान्तिकारी बाटो र अडान लिएर नेकपा एकीकृत समाजवादी अगाडि बढ्न जरुरी रहेको बताउनु भयो। उहाँले समाजवाद प्राप्तिको एउटा आधारशिला नेकपा एकीकृत समाजवादीले तयार गर्नुपर्ने बताउनु भयो। पूर्व प्रधानमन्त्री खनालले संगठन निर्माण गर्ने कुरालाई ध्यान दिन नसके संघर्षका कुरा अघि बढाउन अप्ठ्यारो हुने बताउनुभयो। कुन बेलामा कुन चाहिँ अन्तर्जुर प्रदान हो र को हाम्रो प्रहारको निशाना हो भन्ने कुरा बुझिएन भने हामी जो मुख्य प्रतिद्वन्दी छ त्यसैको बुइमा चढेर हिँडिरहेका हुन्छौँ। हेर्नु, अहिले नेकपा एमालेको नेतृत्वलाई हेर्नुहोस्, एमालेको आखिर मुख्य प्रतिद्वन्दी को हो त? हेर्नुहोस्, काङ्ग्रेसै हो। तर काङ्ग्रेसको बुइमा चढेर हिँड्नु बाध्य छ। हिजो माओवादीले पनि त्यही गर्यो, हामी पनि त्यसैमा लागेको छौँ। एउटा अब त हामीले सिक्यौँ कि जस्तो लागेको छ। अब त्यो खालका गल्तीहरू हामीले गर्नु हुँदैन। हामीले वास्तवमा क्रान्तिकारी बाटो, क्रान्तिकारी नीति, क्रान्तिकारी अडान लिएर अगाडि बढ्यौँ भने मात्रै वास्तवमा समाजवाद प्राप्तिको एउटा वैचारिक आधारहरू तयार पार्दै हामी सङ्गठन निर्माण गर्दै अघि हाम्रो महासचिव कमरेड घनश्याम भुषालले भने जस्तो सङ्घर्षको सिर्जना गर्न पनि सक्छ। तर हामीले चेतनालाई ध्यानमा दिन सकेनौँ, सङ्गठन निर्माण गर्ने कुरालाई ध्यान दिन सकेनौँ भने सङ्घर्षको कुरालाई पनि अगाडि बढाउन अप्ठ्यारो। राष्ट्रिय सभाले प्रतिनिधि सभा सदस्य ज्ञान बहादुर शाहीलाई सूझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक भएर आफ्ना विचार सम्प्रेषण गर्न निर्देशन दिएको छ। आइतबारको राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सभाको तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक शाहीलाई सूझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक भएर आफ्ना विचार सम्प्रेषण गर्न निर्देशन दिनुभएको हो। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले शून्य समय र विशेष समयमा प्रतिनिधि सभा सदस्य ज्ञान बहादुर शाहीले राष्ट्रिय सभाको काम कारबाहीका सन्दर्भमा प्रश्न उठाएको प्रति आपत्ति जनाउनु भएको थियो। सोही विषयलाई लिएर सभाका अध्यक्ष दाहालले विधेयकको सम्बन्धमा यथार्थ अवस्था अध्ययन नै नगरी निज मान्ने सदस्यले कपोकल्पित झुट र यथार्थ भन्दा बाहिर गई आफ्ना अभिव्यक्ति दिनुभएको बताउनु भयो। उहाँले सांसद शाहीको अभिव्यक्ति गैर जिम्मेवारपूर्ण रहेको भन्दै खेद प्रकट गरेको छ। उहाँले सांसद शाहीले सभाका सदस्यहरूको योग्यता, क्षमता र उमेरको सम्बन्धमा समेत गैर जिम्मेवारपूर्ण ढङ्ग धारणा राख्नु भएको थियो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।